नर्मल डिस्ट्रिब्युसन को क्वेशन डिस्कसन गर्छु ठीक छ ओके त 26 सम्म 25 सम्म पोइजन डिस्ट्रिब्युसन को क्वेशन भयो ठीक छ अब 26 देखि स्टार्ट हुन्छ 42 सम्म हुन्छ ठीक छ नर्मल डिस्ट्रिब्युसन क्वेशन ठीक छ नि ओके त 37 38 39 मा के छ क्वेशन सेम नै हो के मतलब म्यू र स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्न भन्दैछ र 41 42 42 क्वेशन यो कन्टिन्युटी बाट छ कन्टिन्युटी करेक्सन बाट छ जुन जति बाकी क्वेशन छ नि 26 देखि यहाँसम्म 36 सम्म यसमा सबै मिक्स मार्क्स छ के पुरै मिक्स छ क्वेशन मतलब कुनैमा x भन्छ फाइन्ड गर्न कुनैमा z कुनैमा म्यू पनि भन्छ कुनैमा सिग्मा पनि भन्छ स्ट्यान्डर्ड डेभिएसन कुनैमा z बाट प्रोबेबिलिटी भन्छ फाइन्ड गर्न कुनैमा प्रोबेबिलिटी दिन्छ र z भन्छ फाइन्ड गर्न ठीक छ नि कुनैमा भन्छ लिमिट फाइन्ड गर्न बुझ्नु नि अप्पर लिमिट लोवर लिमिट भन्छ फाइन्ड गर्न यसरी क्वेशन मिक्स मार्क्स छ बुझ्नु नि हो अब यो ओभरभ्यू क्वेशन डिस्कसन को आधार में मेन देखाउँछु डिस्कसन ठीक छ नि ओके यहाँ छ क्वेशन नर्मल डिस्ट्रिब्युसन को ठीक छ यहाँ छ नर्मल डिस्ट्रिब्युसन क्वेशन ओके 26 नंबर को ए नंबर ठीक छ नि ओके लेट z is the what standard normal distribution standard normal variate flows normal distribution 0 point mean variance यो त रिप्रेजेन्टेसन भयो ठीक छ नि ओके देन फाइन्ड यो प्रोबेबिलिटी भन्दैछ फाइन्ड गर्न एन्ड दिस फाइन्ड दिस एन्ड दिस त्यही भन्दैछ ठीक छ फर्स्टमा यो सोल्भ गर्छु त्यसपछि यो ठीक छ यो त रिप्रेजेन्टेसन भयो कि छैन यो त रिप्रेजेन्टेसन भयो यो भन्दैछ फाइन्ड गर्न न प्रोबेबिलिटी अफ -0.5 लेस देन or equal to z लेस देन 0.1 ओके अब यो भ्यालुलाई हैन यो प्रोबेबिलिटीलाई यो ग्राफमा कसरी रिप्रेजेन्ट गर्ने यहाँ देखाएको छ ठीक छ त यहाँ z = 0 ताकि म्यू हुन्छ मीन ठीक छ त -0.5 छ नि यहाँ -0.5 हो त -0.5 यहाँ र 0.1 त 0.1 यहाँ हुन्छ नि किनकि त यहाँ मीन मा त z 0 हुन्छ हो त -0.5 यहाँ र z 0.1 त यो दुईटा लिमिट को बीच में प्रोबेबिलिटी सोधेको छ किन हो ठीक छ यो सेम टु सेम यहाँ लेखेको छु ठीक छ अब हेर्नु साथै म कसरी क्वेशन सोल्भ गर्दै छु ठीक छ त p यहाँ देखि यहाँ सम्मको प्रोबेबिलिटी चाहियो हो किन त कसरी फाइन्ड हुन्छ हामीले त z टेबलमा त 0 टु z भ्यालु छ 0 टु z को प्रोबेबिलिटी फाइन्ड हुन्छ z टेबलबाट हो किन अब यहाँ नेगेटिभ मा छ भ्यालु हैन नेगेटिभ हो त्यहाँ लेखेको छु यो यति प्रोबेबिलिटीलाई यति पोर्सनलाई म यसरी लेख्न सक्छु नि -0.5 टु 0 सम्म -0.5 टु 0 सम्म ठीक छ प्लस 0 देखि 0.1 सम्म यसरी लेखेको छु बुझ्नुभयो नि ठीक छ ओके हामीलाई थाहा छ नेगेटिभ भ्यालु को फाइन्ड हुँदैन प्रोबेबिलिटी त हामी बाइ सिमेट्री को रुल लगाएर त फाइन्ड भइहाल्छ नि यहाँ -1 छ त यो भ्यालु फाइन्ड हुँदैन भने त सिमेट्री यहाँ पनि छ नि +1 सिमेट्री छ नि सेम हुन्छ नि हो त सिमेट्री लगाएर म फाइन्ड गर्न सक्छु हो त्यही सिमेट्री म यहाँ लगाएको छु नि यहाँ त -1 टु 0 यसलाई सिमेट्री लगाएर कसरी लेख्न पाइन्छ 0 टु +1 हो त्यहाँ 0 टु ठ्याक्कै उल्टा गरेको छु नि यहाँ 0 लेस देन z लेस देन इक्वल टु 0.5 बाइ सिमेट्री ठीक छ र यो छदैछ सेम टु सेम ठीक छ नि ओके अब फाइन्ड गर्छु के फाइन्ड गर्छु त ठीक छ त्यहाँ z भ्यालु दिएको छ 0 टु z अब टेबल युज गर्नु पर्यो हैन यहाँ के छ 0 टु z भ्यालु दिएको छ यहाँ 0.5 यहाँ के छ 0.1 छ त अब हेर्नु साथै म कसरी टेबलबाट भ्यालु फाइन्ड गर्छु छ नि के छ क्वेशनमा 0.5 र 0.1 0.5 त 0.5 कहाँ छ यो नि 0.5 के छ भ्यालु 0.5 मात्र छ त्यति हुन्छ नि 0.1915 र 0.1 को लागि के हुन्छ यो हुन्छ
हो कि नहीं 0.1915 र 0.0398 छ नि भ्याल्यु त फ्रम जेड टेबल त हाम्रो प्रोबेबिलिटी आयो नि क्वेसन क्लियर छ ओके अब अर्को क्वेसन p प्रोबेबिलिटी अफ 1 to 2 3 हो 1 to 2 3 सुन्दैछ ठीक छ यहाँ छ त यहाँ z त 0 हुन्छ ठीक छ त यहाँ छ त 1 to 2 भनेको चाहिँ यसरी प्रोबेबिलिटी फाइन्ड गर्न भनेको छ ठीक छ नि अब कसरी फाइन्ड गर्ने अब साथीहरु हामीले z 0 to z प्रोबेबिलिटी आउँछ हो कि नै यो मलाई फाइन्ड गर्नु छ हेर्नु साथी कसरी फाइन्ड गर्छु 0 to z बाट हैन 0 to 2 यो 0 to 2 प्रोबेबिलिटी फाइन्ड गर्छु र 0 to 1 प्रोबेबिलिटी फाइन्ड गर्छु र यो प्रोबेबिलिटीबाट यति प्रोबेबिलिटी घटाइदिन्छु भने प्रोबेबिलिटी आएछ नि हो त्यही यहाँ गरेको छु छ यहाँ 0 to z 0 to 2 प्रोबेबिलिटी फाइन्ड गर्छु र माइनस 0 to 1 यदि सबट्र्याक्ट गरिदिन्छु भने यतिबाट यति सबट्र्याक्ट गरिदिन्छु भने यति आइहाल्छ आउँछ नि हो त्यहाँ छ 0 to 1 0 to 1 पहिला 0 to 2 0 to 2 minus 0 to 1 प्रोबेबिलिटी सबट्र्याक्ट गर्छु भने यति आउँछ कसरी आउँछ ओके त z यहाँ 2 छ हैन z यहाँ 2 छ र z यहाँ 1 छ त टेबलबाट यति भ्यालु आउँछ कसरी आउँछ यहाँ देखौ 2 छ 2 छ आयो नि 1 छ आयो नि यो दुईटा भ्यालु आयो टेबलबाट फर्म टेबल हाम्रो प्रोबेबिलिटी आयो न ठीक छ बी नम्बर गिवन दैट अ कन्टिन्युअस रैंडम वेरिएबल ठीक छ x has a normal distribution mean दिएको छ standard deviation find the probability that x lies between this and this मतलब x को भ्यालु दिएको छ मतलब यो दुईटाको बीचको प्रोबेबिलिटी फाइन्ड गर्न भन्दै छ त्यही हो ठीक छ ओके त म्यू दिएको छ यो दिएको छ र यो x को भ्यालु दिएको छ x1 x2 दिएको छ र भन्छ यो दुईटाको बीचको प्रोबेबिलिटी फाइन्ड गर्न भन्दै छ न ठीक छ मीन दिएको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ यो हाम्रो फर्मुला हो स्ट्यान्डर्ड नर्मल वेरिएबलको ठीक छ x माइनस यो मीन को भ्यालु यहाँ छ स्ट्यान्डर्ड डेभिएसन भ्यालु पुट गरेको छु ठीक छ अब x1 to x2 को प्रोबेबिलिटी फाइन्ड गर्न भनेको छ यो नम्बर दिएको छ x1 x2 हो x1 यो हो त z1 के हुन्छ फर्मुलामा यहाँ पुट गर्छु x1 को भ्यालु मीन छ स्ट्यान्डर्ड डेभिएसन छ हाम्रो z1 क्याल्कुलेट भयो यसरी ठीक छ z1 माइनस मा आयो न माइनस 1.96 अब x2 को लागि लिमिट दिएको छ त्यो x2 यति भ्यालु दिएको छैन छ नि यहाँ दिएको छ नि त z2 कति हुन्छ यहाँ x2 को भ्यालु पुट गर्छु यहाँ मीन छदैछ स्ट्यान्डर्ड डेभिएसन छदैछ यहाँ पोजिटिभ मा आउँदैछ मतलब x1 को z1 भ्यालु आयो x2 को z2 भ्यालु आयो र क्वेशनमा भनेको छ यो प्रोबेबिलिटी फाइन्ड गर्नको लागि यो दुईटा बीचको प्रोबेबिलिटी फाइन्ड गर्न भन्दै छ हैन ठीक छ ओके त यहाँ लेखेको छु p के हुन्छ माइनस दिस टु दिस 10 हो ठीक छ यहाँ बीचमा z को भ्यालु छ ठीक छ यो लेस देन z लेस देन 1.96 ठीक छ यसरी लेख्न पाइन्छ ओके अब साथीहरु कसरी फाइन्ड गर्ने त यति प्रोबेबिलिटी एड गर्ने र यति प्रोबेबिलिटी एड गर्ने त हैन आउँछ हो माइनस 1.9620 यहाँसम्म ठीक छ प्लस 0 देखि 1.996 सम्मको भ्यालु ठीक छ हामीलाई थाहा छ नेगेटिभ को आउँदैन त सिमेट्री रुल युज गर्नु पर्यो हो त बाइ सिमेट्री यसरी लेख्न पाइन्छ हो कि नै यो पोजिटिभ चान्स यहाँ भए मतलब उल्टा हुन्छ नि हैन उल्टा हुन्छ नि ठीक छ त यहाँ 1 माइनस 1 छ भने यहाँ 1 भइहाल्छ यहाँ 1 भइहाल्छ यहाँ माइनस 1 to 0 छ हैन त यहाँ के 0 to 1 हुन्छ त्यही हो के यहाँ 0 to 1.96 यो छदैछ हो नि ठीक छ नि ओके अब z को भ्यालु थाहा छ 1.96 र 1.96 अब हेर्नु साथीहरु कसरी म टेबलबाट फाइन्ड गर्छु भ्यालु 1.96 छ हैन ठीक छ 1.96 त यो दुईटा भ्यालु यहाँबाट फाइन्ड हुन्छ र 0.6 यहाँबाट फाइन्ड हुन्छ ठीक छ 1.9 कहाँ छ 1.9 1.9 यहाँ छ ठीक छ यो 1.9 र 1.6 कहाँ छ 0.6 कहाँ छ 0.606 छ नि यहाँ छ नि यहाँ आउँछ नि
आयो नि 0.4750 आयो नि यो दुईटा सेम छ नि आयो नि हाम्रो प्रोबेबिलिटी आयो नि ठीक छ द वीकली वेजेस अफ 1000 वर्कमेन आर नर्मली डिस्ट्रिब्युटेड ठीक छ 1000 जना कामदार छ ठीक छ अराउन्ड द मीन अफ दिस मच वीकली वेजेस ठीक छ पैसा मीन छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ एस्टिमेट द नम्बर अफ वर्कर्स हुज वीकली वेजेस विल बी डेटा हाम्रो यस्तो छ बुझ्नु नि यहाँ मीन छ मीनको कति छ कति पैसा छ यहाँ 70 छ हैन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ सिग्मा इक्वल टु 5 छ हैन ठीक छ भन्दै छ कि यो बिट्विन 70 हैन यो बिट्विन 70 र 72 को बीचमा कति वर्कर आउँछ हैन नम्बर अफ वर्कर्स कति छ हैन नम्बर फाइन्ड गर्नलाई के गर्नु पर्यो प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो इन्टु टोटल नम्बर टोटल मध्ये कति आउँदैछ टोटल मध्ये कति प्रोबेबिलिटी छ अनि यहाँ आउँछ हो कि नै ओके यहाँ अब फाइन्ड गर्छु x हो x1 यो x2 हो ठीक छ यहाँ मिनै छ यहाँ यसुङ छ यहाँ मिनै छ ठीक छ यहाँ आएर फाइन्ड गर्छु छ नि मिन दिएको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ यो फर्मुला हो यो ठीक छ यसरी आउँछ भ्यालु सब्स्टिट्युट गरेर ठीक छ ओके त 72 x2 भनेको छ यो x1 को x2 को ठीक छ नि ओके त त्यो 70 को ठाउँमा z1 के हुन्छ 0 बन्छ किनकि त मिनै 70 छ यहाँ पनि मिन 70 नै हो र यहाँ पनि 70 नै छ इट मिन्स के z0 छ मिनमा त z0 हुन्छ नि ठीक छ 272 72 भनेको x2 हो भने z को कति हुन्छ 72 - 70 अपॉन 5 यति आउँछ हो कि नै मतलब z को भ्यालु आयो z1 z2 आयो यहाँ 0 छ यहाँ 0 to z छ ओके अब प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो त 0 to z 0 to 0.4 अब यो टेबलबाट आउँछ भ्यालु यति आउँछ भ्यालु कसरी आउँछ देखाउँछु अहिले 0.4 छ नि 1.0.155 छ नि आयो नि नम्बर अफ वर्कर्स इक्वल टु द यो प्रोबेबिलिटी इन्टु टोटल वर्कर त हाम्रो आयो नि राउन्ड अफ गरेर यति गरेर आयो नि यहाँ पोइन्टमा त हुँदैन नि वर्कर त्यसैले यहाँ राउन्ड अफ गरेको छु बुझ्नु नि ठीक छ ए नम्बर क्लियर भयो बी नम्बर बिट्विन 69 and 72 सेम त्यस्तै छ x1 दिएको छ x2 दिएको छ z1 र z2 दिएको छ त्यो बीचको फाइन्ड गर्ने प्रोबेबिलिटी ठीक छ x1 69 छ x2 72 छ के यसै भ्यालु फाइन्ड हुन्छ x2 दिएको छ भ्यालु पुट गरेर फर्मुलामा भ्यालु पुट गरेर यति आयो न अब यहाँ देखि यहाँसम्म यो x1 to x2 त्यो यो मिनमा z0 छ मिन 70 हो त 70 मिन भनेको x हो नि x कै भ्यालु मिन हो नि 70 छ 69 मतलब 70 भन्दा लेफ्टमा जान्छ ठीक छ ओके लेफ्ट मतलब के मिन भन्दा लेफ्ट मतलब के z को भ्यालु नेगेटिभ हुन्छ नि हो त्यहाँ नेगेटिभ आकै छ ठीक छ पोजिटिभ छ ठीक छ हो अब प्रोबेबिलिटी चाहियो यो बिचको प्रोबेबिलिटी चाहियो ठीक छ त माइनस 0.22 0.4 0.22 0.2 0.4 ओके मतलब x1 को भ्यालु यति हुन्छ z मा x2 को भ्यालु z मा यति हुन्छ तीन हो ठीक छ यहाँ छ प्रोबेबिलिटी त माइनस 0.2 to 0 सम्म प्रोबेबिलिटी प्लस 0 देखि 0.4 सम्म प्रोबेबिलिटी अब यो त फाइन्ड हुँदैन त सिमेट्री रुल युज गर्नु पर्यो हो त 0 to z2 0.2 सिमेट्री यहाँ माइनस त पोजिटिभ हाल्छ सिमेट्री बाइ सिमेट्री बुझ्नु नि यो सेम टु सेम छदैछ यहाँ ओके टेबलबाट फाइन्ड गर्छु 0.2 को 0.4 को कसरी फाइन्ड गर्ने अब भनिसकेको छु म यहाँ भन्दिन अब डाइरेक्ट यो पुट गर्छु यसरी आयो नि हो नम्बर अफ वर्कर्स के हुन्छ प्रोबेबिलिटी इन टोटल वर्कर आयो नि ठीक छ अब सी को मोर देन 75 छ ठीक छ नि ओके अब साथीहरु मिन भनेको के हो 70 हो यहाँ मिस्टेक छ तपाईहरु नोटमा करेक्सन गर्नु ठीक छ नि 75 छ अति मिन यहाँ z0 छ यहाँ म्यु 70 छ त मोर देन 75 भनेको के यहाँ x को भ्यालु यहाँ आउँछ नि मिन भन्दा राइटमा जान्छ ठीक छ त मोर देन भनेको 75 त यो प्रोबेबिलिटी फाइन्ड गर्न भनेको छ कति पहिला प्रोबेबिलिटी फाइन्ड गर्ने त्यसपछि नम्बर अफ वर्कर्स फाइन्ड गर्ने ठीक छ हामीलाई थाहा छ मिन को लेफ्ट साइड 0.5 हुन्छ प्रोबेबिलिटी ठीक छ अलरेडी वी नो ठीक छ त p मोर देन 75 त ठीक छ के हुन्छ यसको मतलब के भयो यहाँ देखि इन्फाइनाइट सम्म यहाँ त इन्फाइनाइट हुन्छ नि प्लस इन्फाइनाइट हुन्छ नि त ओके 75 लेस देन x लेस देन इन्फाइनाइट हुन्छ नि मतलब
यहाँदेखि यहाँसम्म जान्छ इन्फिनाइट ठिक छ यही भनेको छ ठिक छ मोर देन त x को भ्यालु दिएको छ 75 त जेमा फाइन्ड गर्नु पर्यो 1 आउँदैछ ठिक छ इट मिन्स अब x को ठाउँमा 75 ठाउँमा हामीले z को लेख्नु पर्यो त 1 टु इन्फिनाइट त्यही भनेको छ क्वेशनमा मोर देन 75 को भ्यालु z मा 1 छ त 1 टु इन्फिनाइट त्यही हो ठिक छ ओके त 1 हैन ठिक छ त हामीलाई के थाहा छ टोटल प्रोबेबिलिटी यहाँको मीन को राइट को प्रोबेबिलिटी 0.5 हुन्छ सिमेट्री अनुसार 0.5 यहाँ 0.5 यहाँ त हामीले 0.5 बाट यहाँको प्रोबेबिलिटी घटाइदिन्छु भने यो प्रोबेबिलिटी आइदिन्छ नि आउँछ नि ओके त 0.5 बाट टोटल प्रोबेबिलिटी बाट यो 1 सम्मको प्रोबेबिलिटी 0 टु 1 सम्मको प्रोबेबिलिटी म सबट्र्याक्ट गरिदिन्छु भने आइदिन्छ नि यो मोर देन को प्रोबेबिलिटी यो प्रोबेबिलिटी आउँछ नि हो त्यही गरेको चाहिँ माइनस 0.0 टु 1 सम्म 1 को टेबलबाट फाइन्ड हुन्छ प्रोबेबिलिटी यति आउँछ अनि प्रोबेबिलिटी नम्बर अफ वर्कर फाइन्ड गर्नलाई मल्टिप्लाई गर्नुपर्छ टोटल नम्बर अफ वर्कर फाइन्ड टोटल नम्बर अफ वर्करलाई मल्टिप्लाई गर्नुपर्छ यो प्रोबेबिलिटीमा किन कोला हुन्छ नि वर्कर ठीक छ लेस देन यहाँ यो प्रोबेबिलिटी भनेको चाहिँ फाइन्ड गर्न ओके त यो टोटल प्रोबेबिलिटी भनेको 0.5 छ र यो घटाइदिन्छु भने त्यो आइहाल्छ नि ओके त्यही गरेको छु यहाँ 63 को पहिला त यसको भ्यालु कति हुन्छ त्यो निकालेको छु नेगेटिभ हुन्छ त्यो यहाँ नेगेटिभै हुन्छ ठीक छ यहाँ माइनस इन्फिनिटी टु माइनस 1.4 सम्मको प्रोबेबिलिटी फाइन्ड गर्न भनेको छु क्वेशनमा कसरी फाइन्ड गर्ने त टोटलबाट 0.5 बाट 0 टु यहाँसम्मको भ्यालु 0 टु यहाँसम्मको भ्यालु घटाइदिन्छु भने आइहाल्छ नि यो टोटल प्रोबेबिलिटीबाट यति बेला प्रोबेबिलिटी घटाइदिन्छु भने यतिको प्रोबेबिलिटी घटाइदिन्छु भने आइदिन्छ नि यो बाँकी यो चाहिएको प्रोबेबिलिटी आउँछ नि त ठीक छ त माइनस 1.4 टु 0 सम्म यहाँदेखिको यहाँसम्म अब सिमेट्री रुल युज गर्नु पर्यो किन नेगेटिभ छ यहाँ ओके त बाइ सिमेट्री यसरी हुन्छ लेख्न पाइन्छ ठीक छ अब टेबलबाट 1.4 को त प्रोबेबिलिटी यो हो यसरी सबट्र्याक्ट गरेर यति आयो न नम्बर अफ वर्कर्स इक्वल टु प्रोबेबिलिटी टोटल वर्कर यसरी आयो नि यसरी भयो ठीक छ इन अ सर्टेन पेडियाट्रिक पपुलेसन ठीक छ पेडियाट्रिकमा 3 बच्चाहरु पपुलेसन सिस्टोलिक ब्लड प्रेशर इज नर्मली डिस्ट्रिब्युटेड विथ मीन दिएको छ एन्ड स्ट्यान्डर्ड डेभिएसन दिएको छ ठीक छ फाइन्ड द प्रोबेबिलिटी दैट द randomly selected child or randomly selected child from this population will have systolic blood pressure the systolic pressure greater than 1 to 5 ओके ठीक छ नि प्रोबेबिलिटी सोध्दै छ ठीक छ 125 भन्दा ठुलो यो दिएको छ दिएकै छ x डिनोट गर्दै सिस्टोलिक प्रेशर को लेट गर्छु यहाँ डाइरेक्ट लेखेको छु तपाईहरुको वर्डिङमा लेख्नु होला क्वेशन ठीक छ नि यहाँ जेड को फर्मुला युज गरेको छु ठीक छ हो ठीक छ यस क्वेशनमा यो भनेको छ फर्स्ट नम्बरमा ग्रेटर देन 125 प्रोबेबिलिटी सोधेको छ ठीक छ त पहिला त जे x को दिएको छ भ्यालु हैन 125 ग्रेटर देन 125 त x को भ्यालु पहिला z x को भ्यालु z मा फाइन्ड गर्छु ठीक छ बनायो के अब भन्दै छ के अब फाइन्ड गर्नु पर्यो प्रोबेबिलिटी x को भ्यालुलाई 0 मा कन्भर्ट गर्नु पर्यो र z को भ्यालुबाट प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो त्यही हो ठीक छ त मोर देन 125 मतलब मोर देन 1 के हुन्छ यहाँ छ एक भने त यहाँ मोर देन 1 यहाँ 1 छ भने यहाँ 1 छ भने यहाँ 0 z0 छ यहाँ त 1 यहाँ आउँछ त मोर देन 1 भने के इन्फिनाइट मा जान्छ नि 1 टु इन्फिनाइट हो त प्रोबेबिलिटी 1 टु इन्फिनाइट हुन्छ बुझ्नु नि ठीक छ ओके हामीलाई थाहा छ यो टोटल प्रोबेबिलिटी 0.5 छ 0.5 बाट 0 टु 1 को प्रोबेबिलिटी घटाइदिन्छु भने यो प्रोबेबिलिटी आइहाल्छ नि ओके त्यही छ यहाँ 0.5 टोटल प्रोबेबिलिटी हो माइनस 0 टु 1 सम्मको प्रोबेबिलिटी सबट्र्याक्ट गर्छु त यो प्रोबेबिलिटी आइहाल्छ ठीक छ 0.5 क्वेशनबाट एक के हुन्छ टेबलबाट यो आउँछ प्रोबेबिलिटी ठीक छ टेबल आयो नि आन्सर सिस्टोलिक प्रेशर लेस देन 125 ओके लेस देन भनेको छ 125 ठीक छ x लेस देन 125 ओके ठीक छ यहाँ अब x दिएको छ x को z मा भ्यालु फाइन्ड गर्नु पर्यो त्यहाँ 125 फर्मुलामा पुट गर्छु 1 आयो ठीक छ त लेस देन त 1 यहाँ छ हैन z यसरी 1 आयो त लेस देन भनेको छ त यसरी फाइन्ड गर्नु पर्यो यो भन्दा कम त यो पुरो प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो त्यही हो ठीक छ साथीहरु त माइनस इन्फिनिटी टु
1 सम्म प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो हो कि नहीं? ठीक छ। माइनस इन्फिनिटी टु 1 सम्म प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो। ठीक छ। पहिला यहाँको प्रोबेबिलिटी हामीले थाहा छ, माइनस इन्फिनिटी टु 0 हामीले थाहा छ 0.5 हुन्छ। ठीक छ नि? प्लस यो प्रोबेबिलिटी 0 to 1 फाइन्ड गरिसकेको छु अलरेडी माथिबाट, यहाँको टेबलबाट पनि फाइन्ड भइहाल्छ। ठीक छ। बाइ सिमेट्री रुल युज गरेको छु। ठीक छ नि? त्यसरी आयो, फाइन्ड भयो नि। ठीक छ। Systolic pressure below which 55% of the population lies. Below which 55% of this population lies. ठीक छ। Yes. बिलो दिएको छ नि, त प्रोबेबिलिटी अफ सक्सेस दिएको छ के छ त 55 below which 55% of the population lies. ओके, अब साथीहरु हाम्रो ग्राफ यस्तो भन्छ हैन, यहाँ 50%, यहाँ 50% हैन। ठीक छ नि? ओके, हामीलाई के भनेको छ बिलो 55%, त 50% यहाँ छ भने 5% यहाँ जान्छ नि, अनि 55% हुन्छ हो। त्यही यसरी आउँछ, माइनस इन्फिनिटी टु यहाँसम्मको भ्यालु आउँछ, जेड सम्मको भ्यालु आउँछ, त्यही हो। ठीक छ। त प्रोबेबिलिटी भनेको छ हैन, सिस्टोलिक प्रेसर मतलब x फाइन्ड गर्न भनेको छ। हेर्नु साथी, यहाँ प्रोबेबिलिटी दिएको छ र x फाइन्ड गर्नु पर्यो, बुझ्नुभयो नि? हो। त प्रोबेबिलिटी दिएको छ, त यहाँ प्रोबेबिलिटीबाट जे फाइन्ड हुन्छ त जेबाट x फाइन्ड गर्ने। ठीक छ नि? ओके, त्यही यहाँ डायग्राममा लेखेको छु। ठीक छ। यो अलिक रफ देखिरहेको छ, केही छैन। ठीक छ। ठीक छ। त यो प्रोबेबिलिटी दिएको छ 0.55 त प्रोबेबिलिटी हो यो। ठीक छ। त प्रोबेबिलिटीबाट हामीले जेड भ्यालु फाइन्ड गर्नु छ हो कि नहीं? ठीक छ। त कसरी फाइन्ड हुन्छ जेड भ्यालु? त ठीक छ साथीहरु, हेर्नुस् त यो हाम्रो हामीले यस्तो छ हैन, यहाँसम्मको प्रोबेबिलिटी हामीलाई चाहियो, यो जेड को भ्यालु प्रोबेबिलिटी चाहियो न, दिएको छ प्रोबेबिलिटी। ओके, त हामीलाई यो भ्यालु चाहिएको छ हो कि नहीं? यो भ्यालु आउँछ र म x फाइन्ड गर्छु, त्यही हो। प्रोबेबिलिटीबाट जेड फाइन्ड गर्छु र जेड फाइन्ड गरेपछि x फाइन्ड हुन्छ, त्यही हो। ओके, त हामीले टोटल प्रोबेबिलिटी दिएको छ, टोटल प्रोबेबिलिटीबाट म यो हाफ प्रोबेबिलिटी 0.5 सबट्र्याक्ट गर्दिन्छु भने यो प्रोबेबिलिटी आउँछ नि 0 टु जेड को आउँछ नि। ओके, त 0 टु जेड को प्रोबेबिलिटी आउँछ भने त म टेबलबाट युज गरिहाल्छु, फाइन्ड गरिहाल्छु जेड को भ्यालु। ठीक छ नि? ओके, म त्यही यहाँ गर्दैछु। हो, त 0.55 यसरी लेख्न सकिन्छ, 0.5 प्लस 0.05 हो कि नहीं? त्यो लेख्न सक्छु नि म। यो दुईटालाई एड गर्छु भने टोटल प्रोबेबिलिटी दिइहाल्छ, दिन्छ नि? हो। त 0.5 के गर्दैछु त मलाई म सबट्र्याक्ट गरिदिन्छु हैन, 0.55 बाट 0.5 म सबट्र्याक्ट गरिदिन्छु भने के हुन्छ 0.05 हुन्छ। हो, त 0.05 को प्रोबेबिलिटी के छ हैन? त 0.05 त प्रोबेबिलिटी फ्रम जेड टेबल त के छ 0.05 को के छ, यति छ नि। यो प्रोबेबिलिटी हो नि, प्रोबेबिलिटीबाट हामीले जेड भ्यालु फाइन्ड गर्नु छ साथीहरु। त 0.05 यो एक्ज्याक्टली भ्यालु दिएको हुँदैन, त्यो जेड टेबलमा हेर्नुस् छ, यहाँ जेड टेबलमा 0.5 कतै हेर्नुस् त, कतै छ 0.05 छ, कतै हेर्नुस् त, एक्ज्याक्टली छ कतै? हो, त्यहाँ 0.5 भन्दा माथि नै छ नि। हो, त हामीले के गर्नुपर्छ त 5 को नियर नजिकको फाइन्ड गर्नुपर्छ। त्यही भएर यहाँ यति भ्यालु आउँछ, हाम्रो आउँछ नि। यहाँ 0.5 छैन भने 0.05 छैन भने त यो लिनु पर्यो नि हो कि नहीं? यो लिनु पर्यो। ठीक छ, त्यही भएर लिएको छु। यहाँ यो टेबलबाट आएको छ, यो टेबलमा यति भ्यालु छ, यसको साटो म यति भ्यालु लेख्छु टेबलमा यो भ्यालु कन्सिडर गर्छु। हो, यो प्रोबेबिलिटी हो न। ठीक छ। अब यो प्रोबेबिलिटी को जेड भ्यालु कति हुन्छ हैन? हेर्नु साथी, कति कसैमा फाइन्ड गर्नु, यो चाहिएको हो। हो, त के छ यहाँ 0.1 र 0.02 भयो नि, 0.1 0.02 त भयो नि, 0.12 आयो नि हाम्रो जेड भ्यालु, आयो नि 0.1 यो भर्टिकल ब्लक र 0.2 यहाँ छ, त एड गर्नुपर्छ हो नि, आयो नि 0.12 आयो नि। त जेड भ्यालु हाम्रो आयो न, त ठीक छ। त जेड भ्यालु आयो, त x चाहिएको छ हामीलाई। ठीक छ। त जेड को भ्यालु यो हो, x फर्मुला आएको। ठीक छ नि? आयो नि। त क्वेशन यसरी त क्लियर भयो।
द ऱ्यान्डम भेरिएबल x ठीक छ क्यान टेक नेगेटिभ एन्ड पोजिटिभ भ्याल्युज ठिकै छ x इज अ डिस्ट्रिब्युटेड नर्मली विथ मिन दिएको छ भेरिएन्स दिएको छ न मिन दिएको छ भेरिएन्स दिएको छ तर हामीलाई भेरिएन्सबाट स्ट्यान्डर्ड डिभिएसन निकाल्नु छ फाइन्ड द प्रोबेबिलिटी दैट x हैज अ नेगेटिभ भ्यालु मतलब x को नेगेटिभ भ्यालुको प्रोबेबिलिटी फाइन्ड गर्नु छ ठीक छ मिन दिएको छ भेरिएन्स दिएको छ स्ट्यान्डर्ड डिभिएसन पनि के हो स्क्वायर रुट अफ यो भेरिएन्स यसरी आयो ठीक छ त x पनि के हो पोजिटिभ भ्यालु पनि छ नेगेटिभ भ्यालु पनि छ ठीक छ यो फर्मुला हो ठीक छ नि हो त x यो भ्यालु पुट गरेको छ यहाँ ठीक छ ओके के भनेको छ प्रोबेबिलिटी अफ x नेगेटिभ भन्दै छ x नेगेटिभ हो त्यसको प्रोबेबिलिटी सोधेको छ त नेगेटिभ कतिखेर हुन्छ त x लेस देन 0 हुन्छ त्यतिखेर नेगेटिभ हुन्छ नि हो त प्रोबेबिलिटी x लेस देन 0 नेगेटिभ छ नि प्रोबेबिलिटी सोधेको छ ठीक छ के हुन्छ त यो अब लेस देन 0 छ त यो 0 को z को भ्यालु फाइन्ड गर्नु पर्यो ठीक छ त at x equal to 0 त 0 के हुन्छ यहाँ -1.5 हुन्छ ठीक छ त दिस मीन्स p x लेस देन 0 इज इक्विभ्यालेन्ट टु p मतलब x लेस देन 0 त x लेस देन 0 को प्रोबेबिलिटी फाइन्ड गर भनेको छ न त के हुन्छ यो z मा कन्भर्ट गर्नु पर्यो हो त के हुन्छ त p z x टमा z भ्यालु हुन्छ अब लेस देन 1.5 -1.5 हैन ठीक छ तीन हो -1.5 यसरी आयो हाम्रो भ्यालु न ठीक छ नि ओके यहाँ x को भ्यालु थियो कि हैन र हाम्रो 1.5 आयो ठीक छ नि ओके अब भनेको छ के लेस देन 1 -1.5 को प्रोबेबिलिटी सोधेको छ यो प्रोबेबिलिटी सोधेको छ ओके ठीक छ त यो पोइन्ट आयो त यहाँ सम्मको प्रोबेबिलिटी फाइन्ड भइहाल्छ हो किन यहाँ सम्मको प्रोबेबिलिटी फाइन्ड भयो र हामीलाई टोटल प्रोबेबिलिटी थाहा छ यहाँ 0.5 हुन्छ 0.5 बाट म यति घटाइदिन्छु भने यो आउँछ नि हो त्यही गर्छु यहाँ अब त ठीक छ त माइनस इन्फिनिटी टु -1.6 सम्मको प्रोबेबिलिटी सोधेको छ क्वेशनमा ठीक छ त माइनस इन्फिनिटी टु 0 सम्म 0.5 हुन्छ त माइनस यहाँ देखिको यहाँ देखि प्रोबेबिलिटी घटाउँछु म त -1.5 टु 0 सम्म प्रोबेबिलिटी त बाइ सिमेट्री यति लेख्न पाइन्छ ठीक छ र यो 1.5 छ अब क्वेशन यो टेबलबाट फाइन्ड भइहाल्छ भ्यालु आयो नि त क्वेशन क्लियर हो ठीक छ 30 नम्बर न ठीक छ an experimenter publishing in the Animals of Botany investigated whether the steam diameters of the dicot sunflower would change depending on whether the plant left to sway move freely in the wind or was artificially supported ठीक छ नि डायमिटर चेन्ज हुन्छ कि हुँदैन या कि म प्लान्टलाई आर्टिफिसियली सपोर्ट गरेर राख्छु या कि फ्रीली मुभ गर्न छोड्छु त के छ डायमिटरमा के फरक हुन्छ त्यही भन्दै छ ठीक छ त सपोज दैट द अनसपोर्टेड स्टीम फ्रीली मुभ गर्छ ठीक छ डायमिटर एट द बेस अफ पार्टिकुलर स्पेसिस अफ सनफ्लावर प्लान्ट हैव नर्मल डिस्ट्रिब्युसन छ ओके विथ एन एभरेज दिएको छ ल मिन आयो एन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा आयो ठीक छ नि ओके के भन्छ व्हाट द प्रोबेबिलिटी दैट द सनफ्लावर प्लान्ट will have a basal diameter of more than 40 x दिएको छ गड भन्दैछ कि x more than 40 त यो भ्यालु को यो 40 को के हुन्छ यो x भ्यालु नि 40 x के भ्यालु नि 40 हो त यो z को फाइन्ड गर्नु पर्यो र z को फाइन्ड भएपछि प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो तीन हो ठीक छ यहाँ कसैले फाइन्ड गर्छु 40 छ ठीक छ दिएको छ यो x दियोस् त बेसल डायमिटर ठीक छ यो z को फर्मुला हो भ्यालु पुट गरेको छु ठीक छ x greater than 40 सोध्दै छ न ठीक छ त z जो हुन्छ मिन दिएकै छ हैन त अब यसको 40 को z को भ्यालु फाइन्ड गर्छु ठीक छ आयो नि हाम्रो z को भ्यालु मतलब यति आयो 1.67 त 1.67 यहाँ आउँछ यहाँ आयो हैन अब ग्रेटर देन सोधेको छ ग्रेटर देन मतलब ग्रेटर देन x मतलब x ग्रेटर देन 40 र 40 को इक्विभ्यालेन्ट z मा यति भ्यालु हुन्छ मतलब ग्रेटर देन यति हैन ग्रेटर देन 40 र ग्रेटर देन यति सेम हो नि ठीक छ z मा ठीक छ त ग्रेटर देन यो प्रोबेबिलिटी सोधेको छ हैन ठीक छ ओके अब साथीहरु यो टोटल हामीले थाहा 0.5 बाट यो प्रोबेबिलिटी घटाइदिन्छु 0 टु यो 1.67 सम्मको आइदिन्छ नि यो प्रोबेबिलिटी त्यही यहाँ गर्छु -1.67 टु इन्फिनिटी छ यहाँ इन्फिनिटी सम्म ठीक छ त ठीक छ त 0.5 0 टु इन्फिनिटी 0.5 माइनस
0 to 1.67 को सम्मको प्रोबेबिलिटी यति हुन्छ, टेबलबाट फाइन्ड हुन्छ। ठीक छ, आयो नि, यो त फाइन्ड गर्न भनेको छ, आयो नि हाम्रो प्रोबेबिलिटी। ठीक छ, if two sunflower plants are selected, what is the probability that the both plant, both छ हेर्नु साथीहरु, both छ, will have a basal diameter of more than 40 diameter, 40 mm न, त 40 more than 40 को प्रोबेबिलिटी फाइन्ड गरिसकेको छु हैन, र दुईटा सनफ्लावर सेट गर्छु प्रोबेबिलिटी के हुन्छ दुईटा प्लान्टको। ठीक छ, त बोथ छ, प्रोबेबिलिटी अफ बोथ प्लान्ट मोर देन 40, त बोथ भने के हो, मल्टिप्लिकेसन रुल, इन्ट्रोडक्सन टु प्रोबेबिलिटी भनेको छु। ठीक छ, र इन्डिपेन्डेन्ट इभेन्ट पनि हो। ठीक छ, सो मल्टिप्लिकेसन रुल, बोथ प्लान्ट मोर देन 40, त दुईटा प्रोबेबिलिटीलाई एड गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई गरेको छु, हाम्रो आन्सर आयो। Within what limits would you expect the basal diameter to lie with probability 0.95? प्रोबेबिलिटी दिएको छ, z भ्यालु फाइन्ड गर्नु पर्यो, त्यही हो। ठीक छ, 0.95 छ हैन, विदिन व्हाट लिमिट, लिमिट सोध्दैछ। ठीक छ, अब साथीहरु मतलब 95% लाई गर्छ, त्यसको लिमिट के छ हैन। ठीक छ, ओके, छनिया त अब साथीहरु 95 हो कसरी कन्सिडर गर्ने हैन, यहाँ मिन इक्वल टु 0 हुन्छ, यहाँ देखि 95 कि यहाँ देखि 95, त यहाँ त लोवर लिमिट र अप्पर लिमिट आउँदैन, के गर्नु पर्यो त बिचबाट लिनु पर्यो नि, अनि अप्पर लिमिट र लोवर लिमिट आउँछ, लोवर लिमिट र अप्पर लिमिट आउँछ हो, त्यसैले बिचबाट हामी कन्सिडर गर्नुपर्छ डेटा हैन। 95% ओके, त ठीक छ, त बिचमा कन्सिडर गर्छु 95%, त के हुन्छ 95% को हाफ यहाँ आउँछ, 95% को हाफ यहाँ आउँछ। ठीक छ नि, ओके, त ठीक छ, त यो यति पुरै भ्यालु 95% छ, त कति बाँकी भयो 5%। ओके, 5% को हाफ यहाँ जान्छ, यहाँ हाफ यहाँ आउँछ, 5% को हाफ यहाँ आउँछ र हाफ यहाँ आउँछ, मतलब 2.5 लेफ्टमा जान्छ, 2.5 राइटमा यहाँ बाँकी हुन्छ। ठीक छ नि, ओके, अब फाइन्ड गर्छु, यहाँ z0 हुन्छ, मिन दिएको छ। ठीक छ, ओके, ठीक छ, त x फाइन्ड गर्नु पर्यो हामीले, लिमिट त्यही हो, त x फाइन्ड गर्नको लागि त पहिला z फाइन्ड गर्नु पर्यो नि, किनकि त प्रोबेबिलिटी दिएको छ, प्रोबेबिलिटीबाट z फाइन्ड हुन्छ, z बाट x फाइन्ड हुन्छ। ठीक छ, ठीक छ, त यति भनेको 0 टु x1 सम्म के हो, 0 टु z1 सम्म यो z2 हो मानुस, त के छ त 95/2 टोटल प्रोबेबिलिटी को हाफ, त 95 टोटल अपन 2, त के हुन्छ 97.5, त 0.74750, यति हाम्रो प्रोबेबिलिटी आयो न, त प्रोबेबिलिटी आयो, त टेबलबाट त यति हाम्रो भ्यालु आउँछ। अब यो कसरी आउँछ 4750 न, हेर्नु साथै 4750 छ नि, यहाँ छ नि, यहाँ 1.9 र माथि 6 छ, आयो नि, छ नि, आयो नि, z भ्यालु आयो नि, त्यसै गरी यहाँ पनि त्यस्तै छ, यहाँ नेगेटिभमा आउँछ, छ नि, यहाँ नेगेटिभमा आउँछ नि। ठीक छ, हाम्रो यो भ्यालु पोजिटिभ ला हो, त लेकिन यहाँ त नेगेटिभमा छ नि भ्यालु, मिन भन्दा लेफ्टमा छ, लेफ्टमा त नेगेटिभ, मिनको लेफ्ट नेगेटिभ, यहाँ 0 हुन्छ मिनमा, z त लेफ्टमा त नेगेटिभ हुन्छ नि, त ठीक छ, त z नेगेटिभ हो यहाँ, र यहाँ पनि के हुन्छ त सेम त्यति नै भ्यालु हुन्छ, तर यहाँ पोजिटिभमा हुन्छ। ठीक छ, त z1 z2 हाम्रो आयो न, त ठीक छ, त z1 z2 आयो, अब x1 x2 फाइन्ड गर्नु पर्यो, त लोवर लिमिट x1 हो, अप्पर लिमिट x2 हो हैन। ठीक छ, त के लेख्ने अब साथीहरु, हामीलाई के थाहा छ फर्मुला, मिन भन्दा लेफ्टमा छ हैन, फर्मुला त यो हो नि, सिग्मा हो, यो हो नि फर्मुला हैन, यो हो नि फर्मुला। ठीक छ, त के आउँदैछ फर्मुलाबाट, x = z सिग्मा प्लस म्यू आउँदैछ हैन, त z सिग्मा प्लस म्यू आउँदैछ, ओके न, या कि म्यू प्लस z सिग्मा आउँदैछ, त यो के हो 0 टु z हो, यो तर नेगेटिभमा यदि कन्सिडर गर्छु भने के हुन्छ, यहाँ माइनस थप्नु पर्यो नि हैन, नेगेटिभ म्यू छ हैन, तर हाम्रो भ्यालु नेगेटिभ यहाँ लेफ्ट साइडमा छ, त म्यूबाट सब्ट्र्याक्ट गर्नु पर्यो नि। ठीक छ,
त यो फर्मुला हो के त्यो मीबाट म यसरी सब्ट्र्याक्ट गर्दैछु यसरी जेड यहाँ मोडुलर किन त हामीले पोजिटिभ भ्यालु चाहिएको छ ठीक छ स्ट्यान्डर्ड डिभिजनले मल्टिप्लाई गर्छु त्यही सिग्मा लिएर ठीक छ हाम्रो यसरी आउँछ यहाँ अप्पर लिमिटको लागि प्लस पोजिटिभ लिन्छु यहाँ ठीक छ यसरी मल्टिप्लाई गर्छु हाम्रो आयो अप्पर लिमिट लोअर लिमिट ठीक छ डी नंबर what a diameter represents 90 percentile of the distribution of the diameter ओके अब सत्य यस्तो छ हैन भन्छ के यहाँ त 50% छ हामीले के भनेको छ 90% छ के डायमिटर हो 50% यहाँ हुन्छ अनि यहाँ 4 थप्छु भने 5 4 न त 40% यहाँ थप्छु भने के हुन्छ अनि 90% आउँछ हो त भन्दै छ कति डायमिटर हुन्छ भने त्यो 50% कभर 90% कभर गरिहाल्छ हो त्यसरी आउँछ नि यहाँ 0 हुन्छ त यहाँ पोजिटिभ यहाँ आउँछ पोजिटिभ जेड आउँछ त पोजिटिभ जेड मतलब यति भ्यालु कभर गरेको छ हैन त्यही हो मतलब यति डायमिटर कभर गरेको छ एक्स मा आर डायमिटर रिप्रेजेन्ट्स द 90 percentile of the distribution of diameter दिएको छ ठीक छ त्यो फिगर आउँछ यहाँ बनाएको छु यसरी यो 50% भयो यो 40% भयो ठीक छ मतलब प्रायोरिटी दिएको छ जेड भ्यालु फाइन्ड गर्नु पर्छ जेड भ्यालुबाट एक्स फाइन्ड गर्नुपर्छ ठीक छ ठीक छ हामीलाई थाहा छ माइनस इन्फिनिटी देखि 0 सम्म 50% हुन्छ हैन यहाँ 40% छ ओके त 90% बाट यो 50% घटाइदियो त 40% आउँछ 40% मतलब के 0.40 हो त यो प्रायोरिटी हो त प्रायोरिटी बाट हामीले जेड भ्यालु फाइन्ड गर्नु छ त कसरी फाइन्ड गर्ने त 0.40 छ त टेबलबाट फाइन्ड गर्छु 0.40 कहाँ छ 0.40 एक्ज्याक्ट 40 छ एक्ज्याक्ट 40 छ छैन नि हो त यो भन्दा ठ्याक्कै कम लिन्छु के त यो छ नि हो त यो भ्यालु अब लिन्छु म त लिएको छु नि हो यो भ्यालु लिएको छु त यो लिएपछि के छ भ्यालु जेड को त दिस 1.2 प्लस 0.08 के हुन्छ 1.28 आउँछ नि त 1.2 प्लस 0.08 त 1.28 आयो नि फ्रम टेबल क्लियर भयो ठीक छ त जे आयो अब एक्स फाइन्ड गरिहाल्छ त एक्स इक्वल टु यहाँबाट ठीक छ आयो नि मतलब एक्स लेस देन 38.84 भयो भने 90% हुन्छ छ नि यहाँ एक्स लेस देन यति भयो भने यति भ्यालु भयो भने हाम्रो 90% कभर भइहाल्छ ठीक छ नि यहाँ एक्स लेस देन 38.84 त यो हाम्रो आन्सर हो बुझ्नु नि ठीक छ क्वेशन नम्बर 31 Allen derived a distribution of human body temperature which has a distinct mold shape मतलब सानो पहाड के यस्तो ठीक छ suppose we assume that the temperature of a healthy human is approximately normal with a mean this much okay mean is given here degree and standard deviation is 0.8 degree yes mean and the standard deviations are given if a healthy person is selected at random yes what is the probability that the person has a temperature above see here above 99.0 degree Celsius मतलब mean भन्दा राइट मा हुन्छ हैन त्यही सोध्दै छ has a temperature above greater than probability of x greater than 99.0 degree सोध्दै छ ठीक छ तपाईलाई x z x दिएको छ त z फाइन्ड गर्नु पर्यो र प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो त्यही भनेछ ठीक छ लेट्स सी द सोलुसन त मोल्ड शेप भनेको स्मल हिल त्यही यो वाला हिल ठीक छ मिन दिएको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ x डिनोट्स द बडी टेम्परेचर मा मान्दै छु ओके दिस इज आवर फर्मुला यस म्यू दिस इज द म्यू स्ट्यान्डर्ड डेभिएसन दिस इज द स्ट्यान्डर्ड डेभिएसन ओके क्वेशन नम्बर ए मा के भन्दै छ x ग्रेटर देन 99.0 ओके त मिन यहाँ छ 98.6 त 99 त यहाँ पर्छ कतै राइट मा पर्छ राइट अफ मिन ओके यहाँ z 0 छ यस ओके अब साथीहरु x यो x को भ्यालु हो z भ्यालु फाइन्ड गर्नु पर्यो ठीक छ नि ओके x ठाउँमा यो राख्छु भ्यालु ठीक छ माइनस छदैछ यहाँबाट फर्मुलामा यति आयो न ठीक छ यो पोजिटिभ हो बुझ्नु नि पोजिटिभमा छ 0.5 आयो ओके त प्रोबेबिलिटी x ग्रेटर देन मतलब
राइटमा यो भ्यालुको राइटमा यो भ्यालुको जेड त फाइन्ड भयो त्यसको राइटमा त्यही प्रोबेबिलिटी सोध्दैछ ओके त यहाँ त इन्फिनिटी जान्छ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी यहाँदेखि प्लस इन्फिनिटी हैन त 0.5 देखि प्लस इन्फिनिटी सम्मको प्रोबेबिलिटी सोधेको छ क्वेशनमा यस ओके त पी अब यसलाई म कसरी लेख्न सक्छु हैन त अब साथीहरु 0 टु इन्फिनिटी हामीलाई थाहा छ प्रोबेबिलिटी 0.5 हुन्छ किनकि त 0 टु इन्फिनिटी हो 0.5 हुन्छ अलरेडी नो यस त टोटलबाट म यति घटाइदिन्छु सबट्र्याक्ट गरिदिन्छु भने आउँछ नि यति हाम्रो क्वेशनको आन्सर आउँछ नि यस त 0 टु जेड टु इन्फिनिटी वी नो अलरेडी माइनस 0 टु जेड यहाँसम्मको प्रोबेबिलिटी घटाइदिन्छु भने यति छ प्रोबेबिलिटी कसरी यति भयो त जेड को भ्यालु 0.5 को प्रोबेबिलिटी यति हुन्छ बुझ्नुभयो नि कसरी म देखाउँछु यसलाई टेबलमा साथीहरु यो जुन टेबल छ नि पुस्तक पसलमा पाउँछ प्रोबेबिलिटी टेबल भनेर एउटा पुस्तक हुन्छ हैन त्यो पुस्तकमा जेड टेबल टी टेबल एफ टेबल र के भन्छ त्यो नन प्यारामेट्रिक टेस्टको पनि टेबल हुन्छ बुझ्नुभयो नि र यो टेबल एक्जाममा लग्न पाइन्छ बुझ्नुभयो नि यस यति मलाई भन्नु थियो ओके टेबलको बारेमा ठीक छ ओके त 0.5 को फाइन्ड गर्नु छ प्रोबेबिलिटी न त 0.5 यहाँ छ बिफोर डेसिमल र आफ्टर डेसिमल 1 डिजिट बिफोर डेसिमल 1 डिजिट आफ्टर डेसिमल 1 डिजिट को भर्टिकल लाइन हेर्नु पर्यो त्यहाँ छ 0.5 आयो नि छ नि प्रोबेबिलिटी यस यहाँ राखेको छु नि भ्यालु ठीक छ त्यो सबट्र्याक्ट गरेर त्यहाँ नि फ्रम जे टेबल हाम्रो आन्सरको हाम्रो सोलुसन आयो नि यस what is the 95 percentile of the body temperature of the healthy human body ओके मतलब 90 यो त टेबल रङ छ ठीक छ कि भन्दैछ के कति बडी टेम्परेचर मतलब 95% कभर गरिदिन्छ यो भनेको 50% 0.5 50% 90% कतै यहाँ हुन्छ नि 95 भनेको छ नि हो त 95% कभर गर्छ कुन बडी टेम्परेचर हो त्यो चाहिँ 95% कभर गर्छ हैन त 50% यहाँ छ 90% 50 प्लस 45 अनि 95 हुन्छ हो त 45 कतै यहाँ हुन्छ हैन त 0.5 यो 0.45 यो भयो 0.5 यो भयो प्लस 0.45 यो भयो अनि हुन्छ 95% त ठीक छ त यो फाइन्ड गर्नु पर्यो x फाइन्ड गर्न भनेको छ ठीक छ नि ओके त प्रोबेबिलिटी जब दिएको छ त हामीले z फाइन्ड गर्नु पर्यो प्रोबेबिलिटीबाट z निस्किन्छ z बाट x निस्किन्छ यस दिस इज आवर वर्किङ प्रिन्सिपल ओके त 95% यति हो हैन ठीक छ त अब यो भने के हो 0.5 यो 0.5 प्लस 0.45 यस अब साथीहरु हामी त 0.45 को काम छ हैन 0 टु जेड टेबल युज गर्दै छौ नि हामी यसको कामै छ नि यो साइडको ठीक छ त 40 टु 0.45 फ्रम जेड स्कोर इज के छ द प्रायोरिटी हो नि अब कसरी फाइन्ड हुन्छ यो प्रायोरिटी यहाँ छ ठीक छ 0.45 से अब साथीहरु हेर्नुस् म कसरी फाइन्ड गर्दैछु भ्यालु 0.45 0.45 छ त यहाँ ठुलो छ भ्यालु 0.45 यस ठुलो छ 0.45 0.45 यस यो हो 0.45 तर ठुलो छ यो लिनु पर्यो नि 0.4495 यो हो प्रोबेबिलिटी हाम्रो हैन मतलब लगभग हल्का कम हैन त 0.4495 ओके त जे प्रोबेबिलिटी भ्यालु आयो हामीलाई जेड भ्यालु फाइन्ड गर्नु पर्यो त के छ जेड भ्यालु 1.6 प्लस माथि के छ 0.04 त 1.6 प्लस 0.04 त 1.64 हुन्छ नि 1.64 आयो हाम्रो 0.1.6 प्लस 0.81 1.64 आयो ओके हाम्रो जेड भ्यालु आयो अब x आउँछ फर्मुलाबाट ठीक छ नि त ओके यसरी हाम्रो x भ्यालु आयो बुझ्नुभयो नि त ओके त्यसको मतलब के भयो कि यहाँको x भ्यालु आयो मतलब यति टेम्परेचरमा 95% ह्युमन बडी टेम्परेचर हुन्छ बुझ्नुभयो नि त्यही हो के यसको मतलब छ नि यहाँ x लेस देन 99.91 2.95% कभर गरिदिन्छ आयो नि यो हो नि भ्यालु ओके अब साथीहरु 31 भयो न 32 32 ठीक छ
the length of sweet pea flower, okay, steam are normally distributed, okay, with mean दिएकै छ ल, standard deviation दिएकै छ ल. Find the probability that the length of the flower steam in between this र this, मतलब त्यही यो दुटाको x1 x2 दिएको छ हैन, र यो बीचको अब x1 x2 दिएको छ त z भ्यालु फाइन्ड गर्नु पर्यो हैन, दुईटा z1 z2, त्यसपछि प्रोबेबिलिटी आउँछ हैन, यहाँ देखि z1 to z2 प्रोबेबिलिटी आउँछ फ्रम z टेबल हैन, सिमेट्री रुल युज गरेर. ठीक छ, कसरी फाइन्ड गर्नु छ देखाउँछु सोलुसन. ओके, त मीन दिएको छ, this is our mean, yes, this is our standard deviation, yes. X denotes the length of the flower stem, okay, no problem. This is our formula हैन, यो त फर्मुला हो, भ्यालु पुट गरेको छु मीन को र स्ट्यान्डर्ड डेभिएसन को. ओके, ठीक छ. क्वेशन के सोधेको छ, x1 to x2 प्रोबेबिलिटी सोधेको छ, यस. त x1 x2 त छ हामीसँग हैन, त मीन को भ्यालु यहाँ हुन्छ, z0 हुन्छ. ओके, अब साथीहरु जब x1 x2 को भ्यालु दिइसकेछ, यो प्रोबेबिलिटी बनाएको छ फाइन्ड गर्न, त z फाइन्ड गर्नु पर्यो, त z1 फाइन्ड गर्छु पहिला, त्यसरी आयो नेगेटिभमा, नेगेटिभ हुन्छ नि यो साइड. ठीक छ, अब z2 फाइन्ड गर्छु, त छ नि z2, x2 दिएकै छ, आयो नि z2, आयो नि z2. ओके, त मतलब z1 z2 आयो. ठीक छ, ठीक छ. यो हो के x1 यो x2 र z मा z1 z2. ओके, अब प्रोबेबिलिटी फाइन्ड गर्नु छ हैन, यहाँ देखि z0 यहाँ देखि माइनस z1 टु माइनस z2 प्रोबेबिलिटी फाइन्ड गर्नु छ प्लस z2, त्यही न हो. ओके, हामीलाई प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो, त ठीक छ. त नेगेटिभमा त दिएको हुँदैन टेबलमा भ्यालु, त हामीलाई सिमेट्री रुल युज गर्नुपर्छ हैन. त यो प्रोबेबिलिटी यति एड गर्छु प्लस यति प्रोबेबिलिटी एड गर्नुपर्छ, त यो यति प्रोबेबिलिटी आउँदैन, त यति प्रोबेबिलिटी ठ्याक्कै म सिमेट्री यहाँ लिइहाल्छु हैन, त आइहाल्छ प्रोबेबिलिटी आइहाल्छ. ठीक छ, त ठीक छ. अब त सिमेट्री रुल युज गर्छु र पोजिटिभ बनाउँछु. ठीक छ नि, पोजिटिभ हुन्छ बाइ सिमेट्री, यसरी लेख्न पाइन्छ. ठीक छ, र प्लस यहाँ देखि यहाँ त भ्यालु आइ नै हाल्छ, पोजिटिभमै छ. ठीक छ नि, आयो नि हाम्रो भ्यालु. अब यो कसरी आउँछ प्रोबेबिलिटी, यो त 0.95 टेबलमा हेरेर हाम्रो भ्यालु आउँछ, र 0.78 टेबलबाट हेरेर हाम्रो भ्यालु यति आयो प्रोबेबिलिटीको. बुझ्नुभयो नि, आयो नि आन्सर. ओके, बी नम्बर. 12% of the flower stems are longer than 8 centimeter and 20% of the flower stems are shorter than k centimeter. Find h के. अब साथीहरुलाई भन्नुस् त एउटा कुरा, यो स्टिम को लेन्थ यसमा डिस्ट्रिब्युटेड छ, यहाँ लङ्गर छ नि, शर्टर छ नि, यहाँ त सानो छ, यहाँ ठुलो छ, यहाँ सानो यहाँ ठुलो, के भन्दै छ 12% of the flower stems are longer than h, मतलब लङ्गर त यहाँ हुन्छ नि, यहाँ हुन्छ नि, लङ्गर त यहाँ हुन्छ नि, मतलब h को भ्यालु यहाँ छ, त लङ्गर देन h यहाँ हुन्छ नि. के भन्दै छ 20% of flowers are shorter, stems are shorter, त यहाँ त शर्टर देन हुन्छ नि, यहाँ त लङ्गर देन यहाँ हुन्छ, शर्टर देन यहाँ हुन्छ नि. चाहिँ त्यो के भ्यालु फाइन्ड गर्न भनेको छ, यहाँको h र यहाँको के भ्यालु फाइन्ड गर्न भनेको छ. प्रोबेबिलिटी हामीसँग दिएको छ, z भ्यालु आउँछ, z भ्यालु आएपछि h आउँछ, के आउँछ, त्यही हो. ठीक छ, ठीक छ. यो के भन्छ, यहाँ 12% यहाँ चाहिँ यसभन्दा ठुलो छ. ठीक छ, यति प्रोबेबिलिटी यो भयो. ठीक छ, यतिकै म लेखेको छु के. ठीक छ नि, तर यो नलेख्नु होला. ठीक छ, र 20% छ के भन्दा सानो, त 0.20 को प्रोबेबिलिटी. ठीक छ, लङ्गर सर्टर टेल डिभिजन हो, लङ्गर त्यहाँ हुन्छ नि, सर्टर त्यहाँ हुन्छ नि, टेल डिभिजन डिनोट गर्छ नि. ठीक छ, ओके. अब साथीहरु यो त फर्मुला हो. ठीक छ, मीन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ. ठीक छ, फर h इक्वल टु के छ, x ग्रेटर देन h प्रोबेबिलिटी दिएको छ, ग्रेटर देन h प्रोबेबिलिटी दिएको छ 0.12. ठीक छ, हामीलाई थाहा छ टोटल प्रोबेबिलिटी के हुन्छ 0.5, यो साइडको लेफ्ट साइडको राइट साइडको 0.5, त 0.5 बाट 0.12 सब्ट्र्याक्ट गर्छ भने यो प्रोबेबिलिटी आइदिन्छ, यो प्रोबेबिलिटी आउँछ नि. यस, त लङ्गर देन h, त यसको मतलब के भयो, त राइट अफ h पर्छ हैन, राइट अफ h. ठीक छ, अब प्रोबेबिलिटी फाइन्ड गर्नु छ, त z भ्यालु फाइन्ड गर्नु पर्यो. ठीक छ, ठीक छ, सिन्स यो त्यति इम्पोर्टेन्ट छैन भन्नु नि. ठीक छ, द एरिया फ्रम द मीन टु h, त के हो हुन्छ,
यो प्रायोरिटी दिएको छ हैन, यो प्रायोरिटी टोटलबाट यो प्रायोरिटी सबट्र्याक्ट गरिदिन्छु भने यो प्रायोरिटी सबट्र्याक्ट गरिदिन्छु भने यो प्रायोरिटी आउँछ नि, अनि यो आइहाल्छ नि जेड भ्यालु यहाँको जेड भ्यालु आउँछ नि। ओके, त द एरिया फ्रम द मिन टु एच, यो मिन टु एच त 0 पोइन्ट टोटलबाट यो 1.12 घटाइदिन्छु भने आउँछ नि 0.38 आयो नि। यस, त हाम्रो प्रोबेबिलिटी यहाँको आयो न। ठीक छ, त प्रायोरिटी आयो। यो प्रायोरिटी के हो त 0 टु जेड यहाँ हो नि। ठीक छ, यति आयो। ठीक छ, अब प्रायोरिटी दिएको छ त जेड भ्यालु फाइन्ड गर्छु फ्रम युजिङ 0 टु जेड टेबल। त के हुन्छ फर 0.38 प्रायोरिटी जेड स्कोर इज दिस मच। अब कसरी त्यहाँ फाइन्ड गर्नुपर्छ 0.38 कहाँ छ 0.38 कहाँ छ, सरी 0.38 हो 0.38 ठुलो छ यहाँ, यो भ्यालु कन्सिडर गर्नु पर्यो। यो भ्यालु प्रायोरिटी हो यो हाम्रो, त के छ भ्यालु 1.1 र माथि 1.1 1.17 भयो न। ठीक छ, 1.17 आयो नि यस, त हाम्रो जेड भ्यालु आयो हैन। त जेड भ्यालु आयो, त्यहाँ अब यस ठाउँमा यहाँ छ, त्यहाँ भ्यालु आउँछ, आयो नि यस। अब के भयो न भन्ने चाहिँ के देखि सर्टर छ, यति % के भ्यालु भन्दा सर्टर छ। त 0.2 दिएकै छ, त 0.30 आइहाल्छ सबट्र्याक्ट गरेर 0.5 बाट। ठीक छ, त x लेस देन k को 20% दिस इज आवर प्रोबेबिलिटी यस सिन्स 0.20। साथीहरु यो त्यति खास इम्पोर्टेन्ट छैन बुझ्नुभयो नि, त्यो पनि यहाँ तपाईलाई भनिदिन्छु के लेखेको छु 0.20 न। त 0.20 त यो त टोटल हो, टोटल में 0.5 हो, 0.5 भन्दा कम छ भने त यहाँ हुन्छ नि, कतिलाई गर्छ नि पर लाई गर्छ नि। ठीक छ, सो के इज द लेफ्ट अफ द मीन। ठीक छ, त जेड 0 छ, मीन 1 पोइन्ट यो त दिएकै छ मीन हैन, मीन त दिएकै छ नि फर्मुलामा, मीन दिएकै छ नि हामीलाई। ठीक छ, मीन छ नि। ठीक छ, त यो भ्यालु फाइन्ड गर्नु पर्यो। प्रायोरिटी दिएको छ जेड भ्यालु आउँछ, अनि जेड भ्यालु आएपछि प्रायोरिटी जेड भ्यालु आउँछ अनि के भ्यालु आउँछ न। ठीक छ, द एरिया फ्रम द 0 टु फ्रम मीन टु के इज वाट, टोटलबाट यति सबट्र्याक्ट गरिदिन्छु ती आयो प्रायोरिटी आयो। ठीक छ, मतलब माइनस जेड यहाँ जेड टु 0 प्रायोरिटी आयो, त्यही नम्बर लेखेको छु यहाँ त माइनस जेड छ नि। ठीक छ, यति छ प्रायोरिटी। ठीक छ, बाइ सिमेट्री अब नेगेटिभमा छ त हामीलाई भ्यालु आउँदैन, त ठीक छ सिमेट्री रुल युज गर्नुपर्छ। र यहाँ के छ प्रायोरिटी सेम टु सेम नै हो। ठीक छ, ओके, त फ्रम जेड टेबल के जेड टेबल त 0.30 त प्रायोरिटी हो नि, त जेड स्कोर कति हुन्छ यति हुन्छ नि 0.30 कहाँ छ 0.30 निस्किनुस् त कहाँ छ 0.30 यहाँ छ नि, मतलब 0.84 0.84 तर हाम्रो त नेगेटिभ छ सिम्पली कारण म यहाँ पोजिटिभ कन्सिडर गरेको छु, तर त रियलमा त नेगेटिभ छ नि। ओके, त माइनस 0.84 आयो न, त जेड आयो त यहाँ चाहिँ आइहाल्छ। अब के आउँछ ठीक छ दिएकै छ, यो यसको ठाउँमा के हुन्छ। ठीक छ, आयो नि भाइ। ठीक छ, स्टीम लेंथ less than 14 centimeter are unacceptable. Okay, no problem. At the florist shop, in a batch of 500 sweet peas, estimate how many would be unacceptable. त भन्दै के how many number सोध्दैछ, the number the probability of unacceptable into total number अनि न छ प्रायोरिटी भन्ने के छ हेर्नु भन्नुस् त desired outcome हैन चाहिएको नम्बर अपन टोटल आउटकम अनि टोटल आउटकम मल्टिप्लाई गर्छन् त यो आइहाल्छ नि प्रायोरिटी, यो नम्बर आउँछ नि। यस, त्यो कि यो मतलब फला यो हो के मतलब प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो, यो n दिएकै छ र हाम्रो आइहाल्छ के हाउ मेनी वुड बी अनएसेप्टेबल आइहाल्छ न। ठीक छ, एस्टिम लेस देन 14 सेन्टिमिटर आर अनएसेप्टेबल मतलब x दिएको छ, z फाइन्ड गर्नु पर्छ र प्रोबेबिलिटी फाइन्ड गर्नु पर्छ, त्यही हो। ठीक छ, x दिएको छ x लेस देन 14, x प्रत्येक 14 यहाँ पर्छ हैन। ठीक छ, त लेस देन अनएसेप्टेबल लेस देन 14 सेन्टिमिटर इज अनएसेप्टेबल, त अब जेड भ्यालु फाइन्ड गर्नुपर्छ, फाइन्ड गरेको छु यहाँ। ठीक छ, नेगेटिभमा आउँछ। ठीक छ, नेगेटिभमा आउँछ नि। ठीक छ, अब यो प्रोबेबिलिटी फाइन्ड गर्छु, जेड लेस देन 1.83 के हुन्छ जी टोटलबाट हैन, टोटलबाट यति म सबट्र्याक्ट गरिदिन्छु भने त आइहाल्छ नि यो प्रोबेबिलिटी आउँछ नि। यस, त 0 टु जेड मतलब 0 टु जेड प्रोबेबिलिटी हैन सिमेट्री कारणले
अब यहाँ नेगेटिभमा छ त नेगेटिभमा त भ्यालु आउँदैन त सिमेट्री कारण त म यहाँको जति यहाँको भ्यालु हुन्छ प्रोबेबिलिटी दिने यहाँको पनि प्रोबेबिलिटी हुन्छ सिमेट्री कारणले हो सिमेट्री कारणले हाम्रो प्रोबेबिलिटी आयो हैन टोटलबाट यति म सब्ट्र्याक्ट गर्दिन्छु यति आउँछ नि आयो नि ठीक छ त प्रोबेबिलिटी हाम्रो आयो त फ्रम 0 to z टेबल प्रोबेबिलिटी आयो न के छ अब त नम्बर अफ अनएक्सेप्टेबल के छ अब इन अ ब्याच अफ 500 टोटल नम्बर इन्टु द प्रोबेबिलिटी त आयो नि राउन्ड अफ गरेर 17 आयो नि अब 33 नंबर no the random variable x is normally distributed with mean okay and standard deviation both equal to a हे ठीक छ mean पनि इक्वल छ standard deviation पनि इक्वल टु a यो हामीलाई a भनेको छ फाइन्ड गर्न यस फाइन्ड द भ्यालु अफ a हो ठीक छ यो कन्डिसन दिएको छ कन्डिसन दियो त भइहाल्यो नि अब ठीक छ अब हेर्नुस् यो कन्डिसनलाई म कसरी म्यानिपुलेट गर्छु फाइन्ड गर्न भनेको छ ठीक छ यो दिएको छ प्रोबेबिलिटी दिएको छ हैन त प्रोबेबिलिटीबाट z भ्यालु फाइन्ड गर्नु पर्यो हैन त z भ्यालु फाइन्ड गरेपछि के हुन्छ यो त यो हुन्छ सरी हैन छ यो फाइन्ड गर्नु पर्यो यो फाइन्ड गर्नु पर्यो यो आफै हाल्छ हैन यो त सेम नै हो नि ठीक छ त्यसरी भ्यालु पुट गरेको छ a ठीक छ ओके ठीक छ त z के छ यहाँ x को ठाउँमा के छ यहाँ 3 छ नि x को ठाउँमा 3 छ ठीक छ त z इक्वल टु 3 z इक्वल टु 3 माइनस a पनि मतलब x ठाउँमा a राखेको छु 3 राखेको छु बुझ्नु नि ठीक छ त ओके नो प्रब्लम त के भन्दैछ साथीहरु भन्नुस् त यहाँ 3 z को भ्यालु यहाँ छ हैन यो हो न ठीक छ र यो x मतलब x को z भ्यालु के हुन्छ यहाँ x मिस्टेक छ साथीहरु यहाँ करेक्सन गर्नु होला बुझ्नु नि x माइनस म्यु इक्वल टु ठीक छ 3a पढ्ने यति छ हैन यति प्रोभाइड दिएको छ मतलब 3 लाई म यो x यो पनि x हो यो पनि x को भ्यालु हो हैन त 3 लाई म यो दुटैलाई म z को टर्ममा लेखेको छु त z को टर्ममा लेख्नु लागि यो फर्मुलामा भ्यालु पुट गर्नु पर्यो नि ठीक छ ओके क्लियर ओके यहाँ टेबल छ ठीक छ यहाँ लेस देन 3 मतलब कतै यहाँ हुन्छ ठीक छ ओके छ नि 0.2 त प्रोबेबिलिटी 0.5 भन्दा कम छ त यहाँ हुन्छ नि कतै ठीक छ ओके यतिलाई म z नट लेट गर्छु बुझ्नु नि र यो x को लागि z छँदै छ हैन ठीक छ यो प्रोबेबिलिटी दिएको छ क्वेशनमा ठीक छ यसरी म लेख्न पाए ठीक छ नि ओके we know त प्रोबेबिलिटी लेस देन 0 इज 0.5 हुन्छ नि यो 0 छ त प्रोबेबिलिटी लेस देन 0 त 0.5 हुन्छ टोटल प्रोबेबिलिटी यस त z लेस देन z नट इक्वल टु के छ 0.5 0.2 दिएको छ प्रोबेबिलिटी हामीले त यो प्रोबेबिलिटी दिएको छ नि यो प्रोबेबिलिटी दिएको छ नि हैन 0. के छ 0.2 दिएको छ प्रोबेबिलिटी दिएको छ नि त लेस देन 0.5 छ त के हुन्छ मिन भन्दा लेफ्ट हुन्छ इट मस्ट लाई लेफ्ट अफ द मिन ठीक छ देन z नट इज नेगेटिभ यहाँ लाई गर्दैछ भने त z नट त नेगेटिभ हुन्छ नि यहाँ त z 0 हुन्छ त यहाँ लाई गर्दैछ भने z नेगेटिभ then z not is negative yes the p equal to minus z not अब ओके त यो minus z not to 0 को प्रोबेबिलिटी फाइन्ड गर्दै छु के गर्नु यसको लागि के गर्नु पर्यो त टोटल बाट यति म सब्ट्र्याक्ट गर्दै छु नि यो आइहाल्छ नि हो त minus infinity to z to 0 टोटल छ यो दिएको छ हामीलाई यो दिएको छ ठीक छ आयो नि हो यो प्रोबेबिलिटी आयो नि यो प्रोबेबिलिटी आयो ठीक छ यो प्रोबेबिलिटी आयो र सिमेट्री कारणले के हुन्छ यति लेख्न पाइयो ठीक छ बाइ सिमेट्री सेम टु सेम हुन्छ प्रोबेबिलिटी यहाँ मात्र साइन चेन्ज हुन्छ अपोजिट लेख्न पाइयो ठीक छ सिमेट्री कारणले ओके फ्रम z टेबल के हुन्छ प्रोबेबिलिटी के हुन्छ दिस इज आवर z स्कोर हैन z स्कोर यो हुन्छ हैन त z इक्वल टु के थियो 3 माइनस a अपन a हैन यो पनि फाइन्ड भयो यो फाइन्डै छ त आयो नि को भ्यालु आयो नि अब यो बेसिक म्याथमेटिक्स हो बुझ्नु पनि आफै गर्नु लाग्यो आयो नि कन्सेप्ट यो के भन्छ 33 क्वेशन क्लियर भयो ठीक छ अब 34 क्वेशन ठीक छ नि bags of flour
ठीक छ आटाको प्याक्ड by a particular machine have masses are normally distributed. Mean is given, standard deviation is given, 2% of the bags are rejected. Okay, probability दिएको छ for being underweight. Okay, and 1% of the bags are rejected of being overweight. अब साथीहरु जब म यो डाटा यसरी म राख्छु नर्मल डिस्ट्रिब्युसनमा त के हुन्छ, यहाँ मीन छ त यहाँ अंडरवेट पर्छ नि, यहाँ ओभरवेट पर्छ नि, 3 हुन्छ, यहाँ अंडरवेट यहाँ ओभरवेट हुन्छ नि। ठीक छ, अब साथै तपाईहरु बुझिहाल्नु भयो न के भन्दै छ, 2% ब्याग्स आर रिजेक्टेड हैन फर बीइङ अंडरवेट, मतलब 2% यो प्रोबेबिलिटी दिएको छ, 2% मतलब 0.02 र के भन्छ 1% आर रिजेक्टेड फर बीइङ ओभरवेट, 1% यहाँको ओभरवेट यहाँ हुन्छ नि, 1% यहाँको रिजेक्ट हुन्छ। ठीक छ नि। ओके, between what ranges of the values should the mass of the bag lie if, अब यति रिजेक्ट हुन्छ यहाँदेखि र यहाँदेखि त्यति रिजेक्ट हुन्छ त बिचको लाई गर्छ नि, एक्सेप्टेबल छ नि, एक्सेप्टेबल छ नि। ओके, त कसरी फाइन्ड गर्ने हैन, त्यही भन्छ कसरी फाइन्ड गर्ने हैन, त के हुन्छ यहाँ what ranges हैन, त प्रोबेबिलिटी आउँछ, यो बिचको प्रोबेबिलिटी आउँछ, प्रोबेबिलिटी आएपछि जेड भ्यालु आउँछ, जेड भ्यालु आएपछि हाम्रो यो वेट आउँछ, यहाँको वेट आउँछ हो कि नै, व्हाट रेंज भ्यालुज अफ मास आउँछ, यहाँ यो दुईटाको मास आउँछ, मासको रेंज आउँछ, 3 हो। ठीक छ साथीहरु, क्वेशन लेखियो नर्मल डिस्ट्रिब्युसन लेखिदिएको छ के, दिमाग चलाउनु पर्छ, 3 हो, दिमाग चलाउनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। यति छ 2% रिजेक्ट हुन्छ अंडरवेट कारणले, 1% रिजेक्ट हुन्छ ओभरवेट कारणले। ठीक छ, एक्सेप्ट कति हुन्छ त 2% 1% एक्सेप्ट हुन्छ, 2% र 1% 3% रिजेक्ट हुन्छ भने त एक्सेप्ट 90% हुन्छ, 97% हुन्छ नि। ठीक छ, त्यही 2% - 1%। ओके, एक्सट्रिन होस् त मास अफ द ब्याग लेट। ओके, त्यो रिप्रेजेन्टेसनबाट काम छ नि त। ठीक छ नि। ओके, हामीले के भनेको छ फाइन्ड गर्न, यो भनेको छ फाइन्ड गर्न प्रोबेबिलिटी, यो बिचको प्रोबेबिलिटी भनेको छ फाइन्ड गर्न हो कि नै, x1 लेस देन x लेस देन यो त यहाँको भ्यालु हुन्छ रे। ठीक छ, यो x2 यहाँ छ। ठीक छ। ओके, त 0.97 हुन्छ, किन त 3% यहाँको गयो, 90% यहाँ, 95 97% त यहाँ छ नि, त दिस इज आवर प्रोबेबिलिटी, पर्सेन्टेज मिन्स व्हाट प्रोबेबिलिटी। ठीक छ। ओके, ठीक छ, त z1 x1 को टर्ममा यति हुन्छ हैन। ठीक छ, पहिला यो फाइन्ड गर्छु, पहिला x1 फाइन्ड गर्छु, त्यसपछि x2 फाइन्ड गर्छु, बुझ्नुभयो नि। ठीक छ, त z1 = x1 - 500 यो मिन हो, स्ट्यान्डर्ड डेभिएसन हो। ठीक छ, प्रोबेबिलिटी x लेस देन x1 दिएको छ प्रोबेबिलिटी। ओके, यो x1 को टर्म्समा z1 छ र x को टर्ममा z छ, x को टर्म्समा z छ। ठीक छ, प्रोबेबिलिटी दिएको छ। ठीक छ नि। ओके, अब यो प्रोबेबिलिटी थाहा छ हैन, र यहाँबाट 0 छ, यहाँ z हुन्छ। ठीक छ नि। ओके, त टोटलबाट 0.5 प्रोबेबिलिटी हो, त टोटलबाट यो म सब्ट्र्याक्ट गरिदिन्छु भने प्रोबेबिलिटी आउँछ नि, प्रोबेबिलिटी आएको z भ्यालु आउँछ। ठीक छ। ओके, त 0.5 बाट 0.02 यो सब्ट्र्याक्ट गरिदिन्छु भने त आयो नि, हो त प्रोबेबिलिटी आयो। यो प्रोबेबिलिटी आयो भने टेबलमा z भ्यालु फाइन्ड गर्छु, त z भ्यालु हाम्रो पोजिटिभमा आउँछ, तर यहाँ चाहिँ यो साइडमा छ, लेफ्ट साइडमा छ, त नेगेटिभ राख्नुपर्छ। ठीक छ, बुझ्नुभयो तपाईहरु। त 40 to z यस के हुन्छ, for x1 z1 इज दिस मच, z1 भ्यालु आयो, त z1 आयो, तब x आउँछ नि, x1 आउँछ नि, आयो नि, x1 इज द लोवर लिमिट। यस, x1 दिएकै छ भ्यालु, अब बेसिक म्याथमेटिक्स हो, आयो नि। यस, अब x2 को लागि के भन्दैछ, x2 त यहाँ छ नि 0, यहाँ z2 त यहाँ छ नि x2 हो, त यो प्रोबेबिलिटी दिएको छ हामीलाई, त यो प्रोबेबिलिटी फाइन्ड गर्नुपर्छ नि, z भ्यालु आउँछ। ठीक छ, त 4x greater than x2 त्यो भ्यालु दिएको छ यहाँ 0.01%। ठीक छ, 0.01। ओके, त यो z को टर्म्समा, यो z2 को टर्म्समा। ठीक छ, आयो 40 to z टेबल, प्रोबेबिलिटी टोटलबाट यो सब्ट्र्याक्ट गरिदिन्छु, यो प्रोबेबिलिटी आउँछ। ठीक छ, ठीक है, त्यो प्रोबेबिलिटी आयो नि। ओके, यदि प्रोबेबिलिटी आयो भने z स्क्वायर के आउँछ टेबलबाट, कसरी आउँछ त चेक गरौँ आफै। त z भ्यालु आयो, x2 हो हाम्रो यो। ठीक छ, 500 भी हो। ठीक छ, आयो नि, मतलब रेंज आयो नि, x1 x2 नि रेंज हो, त भइहाल्यो नि आन्सर।
ओके इफ 200 bags are chosen at random ठीक छ न ठीक छ यन दिएको छ what is the probability that exactly 2 are underweight ओके अब साथीहरु यहाँ युनिक क्वेशन छ नर्मल डिस्ट्रिब्युसन भने के हामीले क्वेशन रेन्जमा सोध्छ हो कि नै तर यहाँ एक्ज्याक्टली 2 भनेको छ म तपाईलाई भनेको थिए थ्योरीमा नर्मल डिस्ट्रिब्युसनमा एक्ज्याक्टली यदि सोध्छ भने प्रायोरिटी इक्वल टु 0 हुन्छ हो कि नै हो त यो के हो एक्ज्याक्टली 2 भन्दै छ एक्ज्याक्टली 2 कहाँ हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनमा हुन्छ हो कि नै एक्ज्याक्टली 2 कहाँ हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनमा हुन्छ यस त ठीक छ ओके त बाइनोमियल डिस्ट्रिब्युसनमा हुन्छ अब यहाँ क्वेशन त हो नर्मल डिस्ट्रिब्युसनको तर यहाँ क्वेशन त यो क्वेशन त मेन क्वेशन त नर्मल डिस्ट्रिब्युसनको तर यहाँ बाइनोमियल डिस्ट्रिब्युसन सोध्दै छ त के गर्नु पर्यो बाइनोमियल डिस्ट्रिब्युसन लाउनु पर्यो नि हो एक्ज्याक्टली भनेको छ त मतलब बाइनोमियल डिस्ट्रिब्युसन बुझ्नु नि एक्ज्याक्टली 2 आर अन्डरवेट ओके त लेट्स सी अन्डरवेट के थियो पर्सेन्टेज यहाँ अन्डरवेट 2% न ठीक छ प्रोबेबिलिटी अफ सक्सेस अब अन्डरवेट त 0.02 त प्रोबेबिलिटी अफ फेलियर के हुन्छ 0.98 हुन्छ 98 हुन्छ नि किन त p + q = 1 त यो दिएको छ अन्डरवेट को त सक्सेस दिएको छ अन्डरवेट त फेलियर हुन्छ नि ओभरवेट ओके त आइहाल्छ यो भ्यालु ठीक छ एक्ज्याक्टली 2 आर अन्डरवेट ठीक छ बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ ठीक छ n 200 छ फिक्स छ ठीक छ नि फिक्स छ प्रोबेबिलिटी कन्स्ट्यान्ट छ त डिस्क्रिट भ्यालु त डिस्क्रिट भ्यालु हो नि यो ठीक छ के भनेको 2 हो न एक्ज्याक्टली 2 ओके x = के ठाउँमा 2 छ हैन थ्योरीमा म चाहिँ यहाँ r = 2 लेखेको थिए केही छैन ठीक छ सेम टु सेम हो ठीक छ चिज त फर्मुला भयो बाइनोमियल डिस्ट्रिब्युसनको ठीक छ नि बाइनोमियल डिस्ट्रिब्युसन यो मस्त लेखेर आएको छु ठीक छ ओके अब साथीहरु x = 2 भन्दैछ एक्ज्याक्टली यो NCR त्यही के P R Q n minus r यही हो फर्मुला साथीहरु यही हो फर्मुला यस द 2c2 p to the power k 0.98 this is the q n minus k 200 minus 2 1.198 ओके अब यो क्याल्कुलेटरबाट क्याल्कुलेट हुन्छ अब कसरी तपाईहरु क्याल्कुलेटरबाट गर्नु होला गर्न आउँदैन भने युट्युबबाट सिक्नु होला ठीक छ यो आयो यसरी आयो ठीक छ आयो नि यस ओके द weekly income of a group of 1000 person were found normally distributed with a mean yes this is the mean this is the standard deviation okay find the lowest income of the richest 20% person अब साथीहरु इन्कम छैन यहाँ त पोरेस्ट हुन्छ यहाँ रिचेस्ट हुन्छ तीन हो ठीक छ के भन्दै छ फाइन्ड द लोवेस्ट इन्कम द रिचेस्ट यहाँ रिचेस्ट 20% छ हैन त लोवेस्ट इन्कम त यहाँ हुन्छ नि हो त यो भन्दै छ फाइन्ड गर्न यो x भन्दै छ फाइन्ड गर्न त ठीक छ प्रोबेबिलिटी दिएको छ हैन फाइन्ड द लोवेस्ट प्रोबेबिलिटी दिएको छ z फाइन्ड गर्नु पर्यो z बाट x आउँछ तीन हो ठीक छ x इन्स द मीन फर्मुला हो भ्यालु पुट गरेको छु ठीक छ लोवेस्ट इन्कम अफ द रिचेस्ट 20% ओके 20% दिएको छ रिचेस्ट यहाँ लाई गर्छ ठीक छ त 0.20 दिएको छ त 0.3 आयो यहाँको प्रायोरिटी आयो त हाम्रो z भ्यालु आउँछ ठीक छ नि ओके यहाँ पोरेस्ट यहाँ रिचेस्ट ओके यहाँ रिचेस्ट यहाँ पोरेस्ट ठीक छ त 0 to z कसरी आउँछ 0.3% यसरी आयो ठीक छ फर 0.3 प्रायोरिटी के हुन्छ यति हुन्छ एप्रोक्सिमेटली यति हुन्छ यति एक्ज्याक्टली त हुँदैन टेबलमा यति हुन्छ ओके त जेडएस को के हुन्छ यति आउँछ प्रायोरिटीबाट जेडएस को आउँछ कसरी निकाल्ने त टेबलबाट निकाल्ने भनि सिकेको छु ठीक छ त जेड हाम्रो आइसकेको छ यहाँ त एक्स अब फाइन्ड भयो नि आयो नि एक्स ठीक छ द लोवेस्ट इन्कम अफ द रिचेस्ट 20% अफ पर्सन इज दिस मच डलर आयो नि यस द हाइएस्ट इन्कम अफ द पोरेस्ट 100% हेर्नु साथीहरु द पोरेस्ट यहाँ हुन्छ नि न द हाइएस्ट इन्कम यो इन्कम सोधेको छ के अब पोरेस्ट 100% को अब कसरी सोल्भ गर्नुस् गर्छु अब हेर्नु साथीहरु यहाँ तपाईहरु
100 बनाएको छ नि, ठिक छ नि, के छ यहाँ 1000%, ठिक छ नि। त्यो 1000% त्यो टोटल पर्सन होइन, यो त टोटल डिवाइड गर्दैछ 1%। यहाँ इन्कम यहाँ छ इन्कम, यहाँ के छ त टोटल यहाँ छ 100,000 छ, ठिक छ। के छ यहाँ इन्कम यो हो, Z0 छैन। प्रायोरिटी इन्कम अफ पोरेस्ट हैन, त टोटल त प्रायोरिटी, यो टोटल प्रायोरिटी भने के हो 1000 हो हैन, टोटलमा त 1000 छ नि, ओके। त प्रायोरिटी अफ इन्कम अफ पोरेस्ट 100 इज के हुन्छ, यो त प्रायोरिटी फर्मुला हैन, नम्बर अफ आउटकम अपन टोटल आउटकम प्रायोरिटी फर्मुला हो नि, हो। त नम्बर अफ आउटकम दिएको छ 100 अपन टोटल दिएको छ आउटकम, टोटल 1000 वर्कर छ, मान्छे छ, तर यहाँ 100 दिएको छ, 100 अपन 1000 त प्रायोरिटी आयो नि हाम्रो, त प्रोबेबिलिटी हाम्रो आयो, प्रायोरिटी आयो त Z भ्यालु फाइन्ड गर्ने हो, त ठिक छ। दैट इज यहाँ -इन्फिनिटी टु Z1 प्रायोरिटी दिएको छ हैन, ठिक छ। अब 0 टु Z फाइन्ड गर्नु पर्यो, 0 टु Z हैन, त के गर्नु पर्यो, टोटलबाट यो यति म सबट्र्याक्ट गरिदिन्छु भने त आइहाल्छ नि, आयो नि हाम्रो प्रायोरिटी Z1, यो Z1 माइनस Z1, यहाँ माइनस Z1 लेस देन Z लेस देन 0, त्यति आयो नि प्रायोरिटी, आयो नि, ठिक छ, ओके। अब यो प्रायोरिटी छ, त Z भ्यालु फाइन्ड गर्नु पर्यो त्यो टेबलबाट, त ठिक छ। फ्रम Z टेबल द क्लोजेस्ट एरिया अफ द 0.40 इन द 0 टु Z टेबल इज दिस मच, एक्ज्याक्टली त्यति हुँदैन, तर हाम्रो एप्रोक्सिमेट लिनुपर्छ, ठिक छ। व्हिच करस्पोन्ड्स टु दिस इज द यति आउँछ हैन, ठिक छ। Z1 त पोजिटिभ छ नि, तर हाम्रो मिनको लेफ्टमा छ, मिनको लेफ्टमा छ, त नेगेटिभ हुन्छ, त ठिक छ। त Z1 लाइज अन द लेफ्ट साइड, सो इट इज नेगेटिभ, यस। त Z1 फाइन्ड भयो, नेगेटिभमा छ, त X1 फाइन्ड भइहाल्छ नि, अब क्याल्कुलेसनबाट आयो नि। द हाइएस्ट इन्कम अफ द पोरेस्ट 1100% इज दिस मच, ओके। हाम्रो एन्सर यसरी आयो न, ठिक छ, ओके। बी नम्बर, द रेन्ज अफ द मिडिल 50% ओके, मतलब यो 50% यो X1 X2 रेन्ज सोधेको थियो, 50% यहाँ लागेको छ नि कतै हैन, यहाँ 25%, यहाँ 25% कहाँ गयो, यहाँ 25%, यहाँ 25%, ठिक छ। यहाँ बिचमा 50% यो लिमिट सोधेको छ, प्रायोरिटी दिएको छ, Z1 र Z2 फाइन्ड गर्नु पर्यो, X1 X2 आइहाल्छ, ठिक छ नि, ओके, ठिक छ। त रेन्ज अफ मिडिल 15% यस, दिस इज द रेन्ज, ओके, ठिक छ। यो प्रायोरिटी दिएको छ, ठिक छ, यो प्रायोरिटी आइहाल्छ, आयो नि प्रायोरिटी, टोटलबाट यो 0.5 बाट यति घटाइदिन्छु नि, यो आइहाल्छ नि प्रायोरिटी, यहाँ पनि त्यसै हुन्छ नि, सेम, ठिक छ। त Z1 टु Z2, ओके। त Z1 टु Z2 के हुन्छ, X1 टु X2 आउँछ, फाइन्ड गरेर हुन्छ, ठिक छ। त Z1 0 टु Z, या कि Z1 टु 0 प्रायोरिटी 0.25 छ यहाँबाट, ठिक छ, ठिक छ। यहाँ 25 त यहाँ पनि 25 हुन्छ नि, ठिक छ। त फ्रम Z टेबल 0.25 Z स्कोर इज दिस मच, प्रायोरिटी दिएको छ भने Z स्कोर हाम्रो आयो, ठिक छ नि। एन्ड नाउ लेफ्ट साइडमा छ Z1, त माइनसमा हुन्छ, ठिक छ, ड्यू टु लेफ्ट साइड अफ द मिन, ठिक छ। यो दिएको छ, त X आइहाल्छ नि, अब आयो नि X, ठिक छ। त बाइ सिमेट्री त 0 टु Z2 हैन, यति हुन्छ, प्रायोरिटी यति नै हुन्छ, तर पोजिटिभ हुन्छ Z स्कोरले, भ्यालु यति नै हुन्छ हैन, भ्यालु त Z1 मा पनि यति नै थियो, र Z2 मा पनि यति नै हुन्छ, त कहाँ डिफरेन्स छ, पोजिटिभमा डिफरेन्स छ नि। यहाँ म्यु 0 छ, म्यु यहाँ Z0 छ मिनमा, यहाँ Z1 नेगेटिभमा छ, यहाँ Z2 पोजिटिभमा छ, तर प्रायोरिटी त सेम छ दुईटैको, यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ, बुझ्नुभयो नि, ठिक छ। सो Z स्कोर इज दिस मच, पोजिटिभ हुन्छ, त Z2 के छ, एज 0.67 एज राइट अफ मिन, ठिक छ, ठिक छ। त यो फाइन्ड भयो, X2 आइहाल्छ, आयो नि X1 टु X2 आयो नि, रेन्ज आयो नि। त 25 नम्बर एकदम मस्तले कम्प्लिट भयो न।